ACC U19 Eastern Region को उपाधि जित्दै नेपाल एशिया कपमा छनोट भएको छ। फाइनलमा हङकङलाई 6 विकेटले पराजित गर्दै नेपाल एशिया कपमा छनोट भएको हो। र आज भएको खेलमा तमै निकै नै अनौठो र दुर्घटना पनि घटेको छ। सो के हो पाउनको लागि हाम्रो भिडियोलाई सुरुदेखि अन्तसम्म बिना स्किप गरी हेर्न हुन अनुरोध गर्दछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अघि नमस्ते साथीहरू, तपाईँहरूलाई हाम्रो च्यानल क्रिकेट आवर नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। हङकङलाई हराउँदै नेपाल एसिसी युथ 19 पूर्वी क्षेत्रीय च्याम्पियन बनेको छ। च्याम्पियन बन्दै नेपाल युथ 19 एसिया कपमा समेत छनोट भएको छ। मलेसियाको किनारा र ओभल मैदानमा मङ्गलबार सम्पन्न फाइनलमा हङकङलाई 6 विकेटले पराजित गर्दै नेपालले उपाधिमाथि कब्जा जमायो। हङकङले दिएको 96 रनको सामान्य लक्ष्य नेपालले 4 विकेट गुमाएर 16.1 ओभरमा भेटाएको थियो। नेपालका पवन सराफले 39 रन जोडे। 36 बलमा खेलेका उनले 5 चौका र 1 छक्का प्रहार गरे। यस्तै रित गौतमले 13, रोहित कुमार पौडेलले 12 तथा खड्ग बहादुर बोहराले 8 रन जोडे। त्यसअघि स्पिनर सागर ढकालले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिएपछि हङकङ 43.1 ओभरमा सबै विकेट गुमाएर 95 रनमा समेटिएको थियो। हङकङका अधित गोरावाराले 24, कालहन मार्क चालुले 19 तथा रौनक कपूरले 12 बाहेक अन्यले दोहोरो रन जोड्न सकेनन्। नेपालका सागरले 10 ओभरमा 18 रन मात्रै खर्चेर उत्कृष्ट 5 विकेट लिए। यस्तै कमल सिंह ऐरीले 3 तथा कुशल मल्ल र तिलक राज भण्डारीले 1-1 विकेट लिए। विजेता नेपालले अब श्रीलङ्कामा अगस्त 28 सेप्टेम्बर 8 सम्म एसिसी युथ 19 एसिया कप खेल्नेछ। एसिया कपमा आयोजक श्रीलङ्का सँगै अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान, युएई र कुवेत लगायतका देशको सहभागिता हुनेछ। नेपाल र हङकङ बीचको आजको फाइनल खेलमा दुर्लभ र अनौठो घटना घटेको छ। खेल सुरु हुनु अघि टस गर्ने क्रममा म्याच रेफ्रीले फालेको सिक्काले अनौठो दृश्य देखायो। सिक्का भुइँमा त खस्यो तर न हेड देखियो न टेल, सिक्का जमिनमा थारो नै बस्यो। अधिकांश क्रिकेट खेल सुरु हुनु अघि सिक्का फालिन्छ। दुई कप्तानले हेड या टेल खोज्ने गर्छन्। सिक्का थारो नै बसेको घटना भने निकै दुर्लभ हो। यो अनौठो घटना पछि म्याच रेफ्रीले थारो बसेको सिक्कासँग फोटो समेत खिचाए। नेपालका कप्तान रोहित पौडेल र हङकङका कप्तान अधित गोराराले समेत थारो बसेको सिक्कासँग फोटो खिचाए। नखिचाउ पनि किन, यस्तो घटना न पहिले घटेको थियो र सायदै पछि पनि घट्नेछ। त्यसपछि पुनः टस गरियो र दोस्रो पटक भने सिक्का नेपाली कप्तानको रोजाइ अनुसार पल्टियो। नेपाल कप्तान रोहित पौडेलले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरे। एसियन क्रिकेट काउन्सिलले पनि यो घटनालाई आफ्नो फेसबुकमा राख्दै टस दुई पटक गर्नु परेको लेखेको छ र आश्चर्य प्रकट गरेको छ। हामी यस्तै क्रिकेट सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ, विशेष त नेपाली क्रिकेट सम्बन्धी खबरहरू। तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ र नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। हस् त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।